यस पटकको महाधिवेशनमा जनप्रतिनिधिहरूलाई सहभागी बनाउने एउटा विशेष निर्णय गर्यो। त्यो निर्णय गर्नुका पछाडि हाम्रा दुईटा मकसदहरू थिए। एउटा त यो पार्टीमाथि भएको चौतर्फी घेराबन्दी र आक्रमणलाई सामना गरेर पार्टीको रक्षा गर्ने कुरामा स्थानीय जनप्रतिनिधिहरूले जुन प्रकारको भूमिका खेल्नुभयो त्यसको सम्मान गर्नुपर्छ र त्यो सम्मान महाधिवेशनको प्रतिनिधिका रूपमा गर्ने कुरा नै उचित हुन्छ भन्ने अर्थमा हामीले तपाईहरुलाई महाधिवेशनको प्रतिनिधिका रूपमा चयन गर्ने खालको काम गर्यौं। अर्कोतर्फ चाहिँ खास गरी स्थानीय तहबाट प्रतिनिधित्व गराउने सक्दाखेरि चाहिँ महिला सहभागिता वृद्धि गर्न सकिन्छ, किनकि स्थानीय तहका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ त्यसको हाम्रो संवैधानिक कानुनी व्यवस्था अन्तर्गत पनि कम्तीमा 50% उपस्थिति रहन सक्ने आधार कानुनले नै दिएको छ। त्यस अर्थमा स्थानीय तहका जनप्रतिनिधिहरूको उपस्थिति हुने बित्तिकै महिला सहभागिता बढाउने कुराहरूमा पनि त्यसले योगदान गर्छ भन्ने अर्थमा हामीले यो निर्णय गरेका थियौं र त्यसको स्वाभाविक रूपमा चाहिँ सकारात्मक सन्देश गएको छ भन्ने मलाई लाग्छ। तपाईहरु सबैको सहभागितामा हामीले विधान अधिवेशनलाई ऐतिहासिक रूपमा सम्पन्न गर्न सफल भएका छौं। त्यसका लागि म तपाईहरु सबैलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक बधाई पनि भन्न चाहन्छु। संयुक्त सरकार हुँदा र एउटै पार्टीको नेतृत्वको सरकार रहँदाखेरि पनि हाम्रा मनोविज्ञानहरू दुई प्रकारकै थिए र खास गरी माओवादीको तर्फबाट नेतृत्व गर्ने मन्त्रीहरू संघीयता कार्यान्वयनका सन्दर्भमा चाहिँ उदार थिए कि अनुदार थिए भन्ने कुराले चाहिँ दृष्टिकोणलाई तय गर्छ। जस्तै म तपाईहरुलाई बताउन चाहन्छु, अधिकारका मामिलाका सन्दर्भमा भन्दै भने खास गरी प्रदेश र केन्द्रका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ औद्योगिक क्षेत्र संविधानले भन्छ औद्योगिकरणको जिम्मेवारी प्रदेशको हो भनेर भन्छ। उद्योग मन्त्री को थियो भन्दाखेरि मातृका यादव, जो संघीयताका सन्दर्भका बारेमा म चाहिँ संघीयताको चाहिँ च्याम्पियन हुँ भनेर दाबी गर्ने गर्नुभयो, तर उहाँले चाहिँ औद्योगिक क्षेत्र चाहिँ प्रदेशहरूलाई दिन मान्नु भएन। यतिसम्म कि जनकपुर चुरुट कारखानामा प्रदेश 2 को मन्त्रालयहरू बस्ने गरेका छ, त्यो मन्त्रालय समेत प्रदेश 2 लाई हस्तान्तरण गर्न खोज्नु भएन भन्नु न। तर आरोप के लाग्छ त भनेर भन्दाखेरि चाहिँ माओवादी चाहिँ संघीयताका बारेमा उदार छ, एमाले चाहिँ अनुदार छ भन्ने प्रकारको व्याख्या गरियो। तर सत्य के हो त भन्दाखेरि माओवादीले नेतृत्व गरेका मन्त्रीहरू अधिकार दिनै चाहेनन्। सत्य यही हो। यो कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ माओवादीकै आफूलाई चाहिँ नेताका रूपमा चाहिँ अधिक एक प्रकारले प्रभावशाली नेताका रूपमा चित्रण गरिने वर्षमान पुन चाहिँ सिंचाई तथा ऊर्जा मन्त्री हुनुहुन्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ सिंचाईका सन्दर्भमा केही अधिकार प्रत्यायोजन भयो, तर पछि उहाँले के गर्नुभयो भन्दाखेरि उच्च प्रविधि प्रयोग हुने आयोजनाहरू फेरि केन्द्रमा फिर्ता ल्याउने खालको निर्णय गर्नुभयो। के हो त त्यो उच्च प्रविधि हुने आयोजना भनेको चाहिँ यो डिप बोरिङ सम्बन्धी आयोजनाहरू माथि नै ल्याउनु भयो, अथवा चाहिँ यो पम्पिङ गर्ने आयोजनाहरू भनौँ विद्युत प्रयोग हुने आयोजनाहरू फेरि माथि ल्याउनु भयो। आरोप लगाउँदाखेरि के भन्ने गर्नुहुन्छ भन्दाखेरि होइन एमालेले पो यसो गर्यो भन्ने आरोप लगाएर उहाँहरूका दस्तावेज हेर्यो भने संघीयताका पक्षमा माओवादी विपक्षमा एमाले भन्ने खालको तर्क गर्ने गर्नुहुन्छ। तर अभ्यासमा के गर्नुभयो त भन्दाखेरि उहाँहरूले नै तल गएका अधिकारहरू पनि फिर्ता ल्याउने खालको काम गरेका देखिन्छ। अर्कोतर्फ चाहिँ विद्युतका सन्दर्भको कुराकानी गर्ने हो भने विद्युत सम्बन्धी कुनै अधिकार दिएको छ। हुन त एकपटक चाहिँ सूची भन्ने के भनियो भन्दाखेरि यति मेगावाटसम्मको बिजुली निकाल्ने अधिकार पालिकाको अधिकार, यति मेगावाटसम्मको बिजुली निकाल्ने अधिकार प्रदेशको अधिकार भनियो। तर विद्युत प्राधिकरण ऐनमा संशोधन गरियो कि गरिएन? गरिया छ। अहिले कुनै पनि पालिकाहरूले चाहिँ लघु जलविद्युत आयोजना गर्दाखेरि अनुमति दिन सक्छ? अनुमति दिन त सक्दैन। यो अधिकारको निक्षेपण गर्ने जिम्मा कसको थियो भन्दाखेरि चाहिँ ऊर्जा मन्त्रालयको थियो। ऊर्जा मन्त्रालयको नेतृत्व कसको थियो? वर्षमान पुँजीको थियो भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यस अर्थमा मैले तपाईहरुसँग भन्न खोजेको पक्ष के हो त भन्दाखेरि यो कोणबाट पनि हामीले विवेचना गर्नुपर्छ र एक प्रकारले भन्यो भने नेकपा एमाले अनुदार भयो कि भन्ने खालको जुन प्रकारको प्रचार गरिएको छ यो कुप्रचारको विषय हो। वास्तवमा हाम्रो अध्यक्ष चाहिँ अधिकार सहित
प्रशासनिक नेतृत्वलाई तिमीहरू जानुपर्छ भन्ने मान्यताको पैरवी गर्नुभयो। पछिल्लो समयमा धेरै समस्या खडा गरेपछि उहाँले के भन्नुभयो भन्दाखेरि सबभन्दा सिनियर सहसचिवहरू प्रदेशको सचिव भएर जानुपर्छ भन्नुभयो। आज एक प्रकारले तबाह छ सिनियर सहसचिवका सन्दर्भमा। अहिलेको नयाँ सरकार आएपछि सिनियर सहसचिवहरू प्रदेश जान मानिराखेका छैनन्। त्यो नीति अगाडि सार्ने नेता को हो त भन्दाखेरि हाम्रो अध्यक्ष हो, जसले के भन्नुभयो भन्दाखेरि सिनियरहरू जानुपर्छ भन्नुभयो। सिनियरहरू गइसकेपछि आफू काम गर्न जानुपर्ने भएपछि अधिकार दिनुपर्ने बाध्यता हुन्छ। यो नीतिको प्रयोगकर्ता को हो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यस अर्थमा चाहिँ विगतका प्रयासहरूका सन्दर्भका बारेमा यस हिसाबले हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो सबै विषयमा डिटेलमा जान सकिँदैन, तर मैले मोटामोटी सांकेतिक रूपमा दुईटा मन्त्रीको चर्चा गर्दाखेरि पुग्छ होला भन्ने मलाई लाग्छ। जसले संहिताको सबभन्दा ज्यादा पैरवी गर्छ उसैले नै रोकेको छ भनेपछि अरू बाँकीले के गरे, अब शक्ति बस्नेतले के गर्नुभयो भन्ने कुरा मैले भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। यो सबै चिजका सन्दर्भका बारेमा वनको अधिकारका सन्दर्भमा शक्तिले के गर्नुभयो भन्ने कुरा सबभन्दा ज्यादा तपाईहरुले लड्नु भएको छ, मैले किन भन्नु परेर यस्ता कुराहरूका बारेमा तपाईँ हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को सन्दर्भ चाहिँ खास गरी अब आज हामी जुन बलियो उपस्थितिका साथ नेकपा एमाले स्थानीय सरकारमा छ, त्यो बलियो उपस्थितिको आधार तयार गर्ने कुराको नेतृत्व कसले गर्यो भनेर भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेर नै हामीले यो आधार प्राप्त गरे हौ। त्यस अर्थमा हामीले यो कुरालाई बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। जस्तो कि तपाईहरुले एउटा तथ्याङ्क प्रस्तुत गर्नुभयो, हाम्रो ओमनारायण श्रेष्ठजीले के भन्नुभयो त भन्दाखेरि चाहिँ अहिले पार्टीलाई कानुनी रूपमा विभाजन गर्ने काम हुँदाखेरि सबभन्दा कम असर स्थानीय तहमा पर्यो भन्ने कुरा गर्नुभयो। ठिक कुरा हो, किन 10% भन्दा कम असर परेको छ। त्यस अर्थमा चाहिँ त्यो यो ताकत निर्माण गर्ने कुरामा चाहिँ अहम भूमिका, यो ताकत फेरि हामीले चाहिँ गठबन्धनद्वारा निर्माण गरेका ताकत होइन नि। जसै कि प्रदेशका हकमा सङ्घका हकमा हामीले जितेका छौँ भनेर भन्दाखेरि त्यो जितका पछाडि गठबन्धनको पनि योगदान छ भन्न सकिन्छ, किन त्यहाँ हामी चुनावी तालमेल गरेर चाहिँ चुनाव लडेका थियौँ। तर यो आज तपाईहरु जुन ठाउँमा हुनुहुन्छ यो आधार केले निर्माण गर्यो त भन्दाखेरि पार्टीको एक्लो सामर्थ्यले निर्माण भएको हो। त्यो चाहिँ त्यो सामर्थ्य निर्माण गर्ने कुराका पछाडि हाम्रो अध्यक्षको नेतृत्वकारी भूमिका महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। र विशेष गरी उहाँले चाहिँ संविधान निर्माणका बखत खेलेको भूमिका यो हामी सबैले हमेशा सम्झिनु पर्ने विषय। हामी नेपालीहरूको बानी के छ भन्दाखेरि पुराना कुरा हामी बिर्सन्छौँ। संविधान सभाभित्र संविधान निर्माणका बखत हाम्रो मुलुकको अवस्था कस्तो थियो? हरेक दिन कतै न कतै बन्द हडताल भइराखेको हुन्थ्यो। आज नेपाल खुला छ भन्दाखेरि रमाइलो मान्ने समय थियो, संविधान सभाको समय। सम्झना छ हामी सबैलाई, तर हामी पुराना कुरा बिर्सन्छौँ। किन आफ्नो सामान्यमा जे छ त्यो चिजले हामीलाई ज्यादा चाहिँ छुन्छ। पुराना कुराहरूको एक प्रकारले भन्ने भने हामी बिर्सँदै जान्छौँ। त्यो खालको परिस्थिति के कारणले निर्माण भयो त भन्दाखेरि माओवादीले हाम्रो समाजमा माओवादी आन्दोलनका तर्फबाट एउटा यस्तो विषयको बीजारोपण गरियो। खास गरी त्यसको गलत मान्यताका प्रवर्तक को थिए भनेर भन्दाखेरि बाबुराम भट्टराई र प्रचण्ड थिए। उनीहरूले के गरे त भन्दाखेरि नेपाली समाजको विशेषता विपरीत बहुजातीय राज्यको परिकल्पना गरे। जात जातका राज्य जहाँ गयो स्वायत्त राज्य गर्दा गर्दा एउटा सानो जातीय समुदायलाई पनि उसले चाहिँ राज्य बाँड्दै हिँड्यो। नेपालको भौगोलिक परिस्थिति, सामाजिक बनोट, आर्थिक सामर्थ्य, सम्भावना आदि इत्यादि समाजशास्त्रीय कोणबाट अर्थशास्त्रीय कोणबाट विचार विश्लेषण नगरिकन चाहिँ जनताको भावनालाई भड्काएर समाजलाई यसरी विसङ्गलित बनाइदियो माओवादीले। माओवादी आन्दोलनका तर्फबाट प्रचण्ड र बाबुरामहरूले त्यो चिजलाई सम्हाल्ने काम कसैले गर्यो नेपालको राजनीतिमा भने केपी ओलीको नेतृत्वमा भयो। र उहाँले नेपालमा यस प्रकारको तरिका चाहिँ सम्भव छैन भन्नुभयो। यसलाई म चाहिँ ज्ञान सिद्धान्तका दृष्टिकोणले तपाईहरुसँग चाहिँ अलिकति चर्चा गर्न चाहन्छु। त्यो भनेको के हो त भन्दाखेरि माओवादीको दृष्टिकोण कहाँबाट आयो त भन्दाखेरि युरोपेली ज्ञान सिद्धान्तबाट आयो।
युरोपमा समाज विकासको एउटा अवस्था रह्यो। त्यो भनेको के हो त भन्दाखेरि हरेक मानव समुदाय एउटा निश्चित क्लस्टरभित्र बसेर चाहिँ एउटा जाति राष्ट्रको रूपमा विकसित भयो र त्यहाँ के मान्यता विकसित भयो भन्दाखेरि नेसन स्टेटको मान्यता विकसित भयो। तर हामी कहाँ कस्तो रह्यो भन्दाखेरि कुनै एउटा जाति राष्ट्रको रूपमा विकसित नहुँदै राज्य अगाडि आयो। कुनै पनि जातीय समुदाय राष्ट्रका रूपमा विकसित नहुँदै त्यहाँ राज्य अगाडि आयो र राज्यले राष्ट्र निर्माण गर्यो। त्यहाँ राष्ट्रले राज्य निर्माण गर्यो। युरोपमा नेपालमा के भयो त भन्दाखेरि पहिले राज्य आयो र राज्यले राष्ट्र निर्माण गर्यो। यो फरक मान्यतालाई प्रचण्ड बाबुरामहरूको स्कुलिङले बुझ्न सकेन। हुन त उहाँहरू आफूलाई निकै ठुलो विद्वान ठान्ने गर्नुहुन्छ। उहाँहरू यान्त्रिक अन्धानुकरणको शिकार हुनुभयो। नेपाली समाजको मौलिकतामा समाजलाई कसरी डोर्याउनुपर्छ भन्ने खालको कुरा चाहिँ प्रचण्ड र बाबुरामको दृष्टिकोणले समात्न सकेन र त्यसरी समाज विभाजित भएका बेलामा समाजलाई जोड्ने कुराको अगुवाई अर्थात् हाम्रो नेपाली समाजको विशेषताका आधारमा माओवादीका तर्फबाट अगाडि सारिएको चिन्तन उपयुक्त छैन र यो यथार्थतामा भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नका लागि एक प्रकारले भन्दाखेरि चाहिँ कम्युनिस्ट विरोधी शक्तिहरूको योजनामा अगाडि बढाइएको मिसन हो, जुन मिसन नेपालका सन्दर्भमा हानिकारक हुन्छ भनेर त्यसका विरुद्धको मोर्चा सम्हाल्ने नेताको हो त भन्दाखेरि कमरेड केपी ओली हो भन्ने कुरालाई हामी कसैले बिर्सनु हुँदैन। आज नेपाल अस्थिरताबाट जोगिएको छ भने कसका कारणले जोगिएको छ भन्दाखेरि कमरेड केपी ओलीको नेतृत्वका कारणले जोगिएको छ। संविधान सभाका समयका हाम्रा भेला गोष्ठी सभा समारोहमा हुने लगानी सम्झनुहोस् त। युरोपियन युनियनदेखि लिएर अनेकन प्रकारका सङ्घ संस्थाहरूले अरबौं अरब लगानी गरे। के का लागि त भन्दाखेरि जातीय पहिचान र जातीय अधिकारका प्रश्नमा र त्यसको मकसद उनीहरूलाई इम्पावर गर्ने मात्रै थिएन। नेपालमा जातीय राज्यका नाममा समाजको विग्रह सिर्जना गर्ने कोसिस थियो। जातीयहरूलाई इम्पावर गर्ने कुराको हिमायती त हामी पनि हौँ। नेपालमा रहेका पछाडि परेका पारिएका समुदायलाई सशक्तिकरण गर्ने कुराको आन्दोलनको नेतृत्व गर्ने पार्टी नै नेकपा एमाले हो। तर यस्तो बनाइयो कि नेकपा एमाले चाहिँ समाजको सशक्तिकरणको विपक्षमा रहेको पार्टी जस्तो अर्थमा व्याख्या गर्ने, जसले समाजलाई विभाजित गर्न चाहन्छ। विभाजनको अर्थ भनेको अन्त्यत्वगत समाजलाई पछाडि धकेल्ने कुरा हो। समाज आपसमा लड्यो भने समाज कहिले अगाडि बढेको छैन, पछाडि पर्ने कुरा हो। जसले पछाडि पर्ने नीतिको पैरवी गर्छ उनीहरू चाहिँ समाजको अग्रगमनका मतियार। हामी चाहिँ जसले समाजलाई जोड्ने काम गरेका छौँ उनीहरू अग्रगमनको बाधक तरिकाबाट समाजमा चित्रण गर्ने काम हो। तर पनि हामीले चाहिँ नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक मुलुक हो र एउटा बलियो राष्ट्र निर्माणका लागि चाहिँ राज्य राष्ट्रको अवधारणा अन्तर्गत जानुपर्छ भन्ने मान्यता हामीले जुन बनायौँ त्यो मान्यता नै नेपालको आजको संविधान निर्माणको जग हो। यदि त्यो मान्यताका पक्षमा हाम्रो पार्टीले पैरवी गरे हुँदैन थियो भने संविधान सभा सफल हुने थिएन। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। हो, त्यसले केपी ओलीलाई नेपाली जनताका बिचमा एउटा नेताका रूपमा नायकका रूपमा स्थापित गरेर त्यसको जगमा हामीले चाहिँ स्थानीय तहको निर्वाचनमा सफलता हासिल गर्यौँ। यो एउटा महत्त्वपूर्ण आधार हो जसलाई हामी कम चर्चा गर्छौँ। दोस्रो कुरा, संविधान जारी भइसकेपछि नाकाबन्दी लाग्यो र नाकाबन्दीको सामना गर्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वले सकेन, नेकपा एमालेको नेतृत्वले आँट गर्यो र गरेर देखायो। जनताले छर्लङ्गै महसुस गरे। त्यस अर्थमा हामीले चाहिँ यो भावनाको नेतृत्व गर्ने मौका पनि पायौँ र त्यसको प्रभाव नेपाली राजनीतिमा हाम्रो आन्दोलनका पक्षमा रह्यो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। अर्को पक्ष चाहिँ चुनाव पछाडि हामीले सरकारको नेतृत्व गरिरहँदा तपाईहरु सबैलाई थाहा हुनुपर्छ, चुनाव पछाडि झन्डै 2 महिना जति सरकार बनाउनै दिएन। दुनियाँमा कहीँ यस्तो हुन्छ? चुनावको परिणाम निस्किसक्यो, सरकार बनाउन चाहिँ दिइँदैन। अनेक बहानामा सरकार बनाउन रोकियो। निर्वाचन आयोगले परिणाम सार्वजनिक गर्न पनि मानेन औपचारिक रूपमा। किन भनेर भन्दाखेरि त्यति बेला माओवादी अध्यक्ष प्रचण्डलाई के लागेको रहेछ भनेर भन्दाखेरि कङ्ग्रेसका तर्फबाट चाहिँ एक प्रकारले पनि चारो फाल्ने काम भइरहेको रहेछ। तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी 5 वर्षसम्म तपाईँलाई समर्थन गर्छौँ।
र प्रचण्ड त्यत्रो चुनावी गठबन्धन गरिकन एउटै घोषणा पत्रमा चुनाव लडेको प्रचण्ड चाहिँ त्यो चारोमा यति मोहित भएर लट्टिसक्नु भएको रहेछ। त्यो प्रचण्डलाई त्यो मोहित भएर लट्ठेको अवस्थाबाट मुक्त गर्नका लागि उपेन्द्र यादवको अडानले बल्ल उनलाई त्यहाँबाट मुक्त गरिदियो। यो त हामीले चर्चा गरेनौँ, किन एकता भएपछि आफ्नो नेताका बारेमा किन चर्चा गर्ने भन्ने सन्दर्भमा हामीले कम चर्चा गऱ्यौँ। उपेन्द्र यादवले के भन्यो भन्दाखेरि अहिलेको जनादेश भनेको चाहिँ नेकपा एमालेका पक्षमा छ, उसलाई सरकारभन्दा बाहिर राख्ने कुरा हामीलाई मन्जुर छैन। त्यति बेला उपेन्द्रको त्यो सकारात्मक अडानका कारणले बल्ल प्रचण्डहरूले चाहिँ सरकार बनाउनका लागि सहमति दिए। यो सत्यलाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले चाहिँ प्रचण्डको आलोचना गर्नुको पछाडिको कारण यी तथ्यहरूले हो। यो कुनै नेता विशेषप्रति वैरभाव राखेर गरे त होइन नि। यो मुलुकलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा एउटा घोषणापत्रमा चुनाव लडेर चाहिँ परिणाम सार्वजनिक हुँदा नहुँदै त्यसका विरुद्ध गतिविधि गर्ने मान्छे कस्तो होला भन्नु त। जबकि जनता कार्यकर्ताको मनोविज्ञान के थियो भन्दाखेरि अब हामी एउटै पार्टी बनाउने हो। त्यो मनोविज्ञान बोकेका बेला त्यो पार्टीको नेता के भन्छ भन्दाखेरि अलग सरकार बनाउनका लागि साँडगाँड गर्छ। त्यो अवस्थाबाट हामी गुज्र्यौँ। तर पनि हामीले चाहिँ पार्टी एकताका माध्यमबाट भए पनि मुलुकमा एउटा बलियो सरकार दिनुपर्छ भन्ने मान्यताका आधारमा पार्टी एकता गऱ्यौँ र बलियो सरकार दिने कोसिस गऱ्यौँ। र त्यो सरकारले चाहिँ नेपालको इतिहासमा विकास र समृद्धिका प्रश्नमा एउटा आधारभूत फाउन्डेसन तयार गर्ने काम गर्यो। सरकार बनिसकेपछि हाम्रा दुईटा छिमेकीहरूका बीचमा सन्तुलित सम्बन्ध कायम गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा आशंका थियो। किनकि हामीले नाकाबन्दीको विरोध गरेका थियौँ। नाकाबन्दीको विरोध गरेको नेपाल राष्ट्रको नेतृत्व हामीले गर्दाखेरि भारतसँगको सम्बन्ध कस्तो होला भन्ने खालको मान्छेलाई चाहिँ एक प्रकारको आशंका थियो। तर हामीले के कुरा प्रमाणित गर्यौँ भन्दाखेरि अडान लिएर पनि सम्बन्धहरू विकास गर्न सकिन्छ भन्ने कुराको दृष्टान्त प्रस्तुत गर्यौँ। र भारतसँग हामीले इतिहासमा सबभन्दा धेरै सुविधाहरू र अधिकारहरू प्राप्त गर्यौँ। त्यही समयमा कलकत्ता पोर्टको विकल्प प्राप्त गर्यौँ। आज नयाँ पोर्टहरू प्रयोग गर्न पाउने अवस्थामा हामी पुगेका छौँ। त्यही समयको सहमति थियो। पेट्रोलियम पाइपलाइनको सम्झौता गऱ्यौँ। आज हामी इन्धन ढुवानीका लागि चाहिँ गाडीबाट इन्धन ढुवानी गर्नुपर्ने जुन बाध्यकारी अवस्था अन्त्य गरेका छौँ। अर्कोतर्फ हामीले विद्युत खरिद सम्झौता गऱ्यौँ। नेपालमा 18 घण्टा लोड सेडिङ हुन्थ्यो। त्यो लोड सेडिङ अन्त्य गर्ने कुराको माइलस्टोन के हो त भन्दाखेरि भारतसँग गरिएको विद्युत खरिद सम्झौता हो। आज कुलमानलाई नायकका रूपमा प्रस्तुत गर्ने मिडियाबाजी भइराखेको छ। के हो रहस्य भन्ने खालको कुरा तथ्यमा कोही प्रवेश गर्न चाहन्न। तर त्यसको आधार के हो त भन्दाखेरि चाहिँ विद्युत खरिद सम्झौता हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यसै गरी अर्कोतर्फ हामीले चाहिँ भारतसँगको मामिलामा एउटा चाहिँ विचित्रको तथ्य चाहिँ प्रकट भएर आयो के हो त भन्दाखेरि चाहिँ केपी ओली भारत जानुभन्दा पहिले चाहिँ अमेरिकी राष्ट्रपति पनि इन्डिया आइसकेका थिए। चिनिया राष्ट्रपति पनि इन्डिया आइसक्नु भएको थियो। र त्यसपछि केपी ओली जाँदाखेरि गुजरातमा लिएर गए। सामान्यतः विदेशी पाहुनाहरूलाई मोदीले आफ्नो गृह राज्य देखाउने चलन सुरु भएको थियो। तर अमेरिकी राष्ट्रपति आउँदाखेरि र चाहिँ चिनिया राष्ट्रपति आउँदाखेरिको भन्दा उल्लास केपी ओलीको उपस्थितिमा गुजरातमा देखा पर्यो। आम जनताको सहभागिता त्यस्तो रह्यो। भारतीय मिडिया छक्क परे र उनीहरूले सहभागीहरूलाई सोधेको प्रश्नको उत्तर पाएर अझ छक्क परे। उनीहरूले सोधेछन् के भन्दाखेरि तपाईँहरू किन आउनुभएको भनेर भन्दाखेरि हाम्रो मोदीलाई पनि आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने एउटा नेता आएको छ र हेर्न आएको नेपालबाट। नेपालको परराष्ट्र नीतिका सन्दर्भका बारेमा त्यस प्रकारको एउटा इमेज निर्माण गर्न सक्ने नेताका रूपमा हामीले हाम्रो पार्टी अध्यक्षलाई पाएका छौँ। यो भारतसँगको मामिला मात्रै होइन। चाहे युरोप जानुहोस्, चाहे अमेरिका जानुहोस्, चाहे चीन जानुहोस्, चाहे अन्य एसियाका मुलुकहरूमा जानुहोस्, जहाँ गयो केपी ओलीलाई सुन्न चाहने वातावरण राष्ट्रिय राजनीतिमा हामीले निर्माण गर्यौँ। यो हाम्रो आन्दोलनको उपलब्धि हो। अर्थात् हाम्रो आन्दोलनको सामर्थ्य के हो भन्दाखेरि हाम्रो नेता दुनियाँका समारोहमा जाँदाखेरि दुनियाँले सुन्ने अवस्था हामीले निर्माण गरेका छौँ। हाम्रो आन्दोलनको सामर्थ्य के रहेछ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले गर्व गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ
राष्ट्र निर्माणका सन्दर्भमा हामीले एउटा राष्ट्रिय सङ्कल्प गर्यौँ, जसलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भन्यौँ। अहिले हामीले पार्टीको विधान अधिवेशनका माध्यमबाट त्यसलाई पार्टीको सङ्कल्प बनाएका छौँ। तपाईहरुले सुन्नुभयो होला भन्ने मलाई लाग्छ, चाहे सी जिनपिङ नेपाल आउँदाखेरि पनि उहाँले के भन्नुभयो, समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने नेपाली जनताको आकाङ्क्षामा हाम्रो साथ हुनेछ। मोदी आउँदा पनि त्यही भन्नुभयो, समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने नेपाली जनताको आकाङ्क्षामा हाम्रो साथ हुनेछ। नेपालको एउटा भिजनलाई अन्तर्राष्ट्रिय नेताले रिकग्नाइज गर्ने, आधार तयार गर्ने सामर्थ्य हामीले पहिलो पटक प्राप्त गर्यौँ। नत्र हामीले बनाएका कार्यक्रमहरूलाई विदेशका हाम्रा नेताहरू आएर चाहिँ ती कार्यक्रमहरूलाई दोहोर्याएर नेपाली जनतालाई खुसी पार्नुपर्ने स्थिति विगतमा थिएन। पहिलो पटक हामीले हाम्रो पार्टीका तर्फबाट अगाडि बढाएका नीतिहरूलाई हाम्रा छिमेकी र मित्र राष्ट्रका नेताहरू आउँदाखेरि त्यो विषय चर्चा गर्दाखेरि सम्बन्ध प्रगाढ हुन्छ भन्ने खालको अनुभूति उनीहरूले गर्ने अवस्था हामीले निर्माण गर्यौँ। भन्नुको अर्थ चाहिँ हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वमा भएका कामहरूको प्रभाव अन्तर्राष्ट्रिय जगतमा कुन रूपमा परेको रहेछ भन्ने कुरा त्यसले बताउँछ भन्ने कुरा म तपाईहरुका बिचमा राख्न चाहन्छु। अहिले डेभलपमेन्टका सन्दर्भमा कुराकानी गर्ने कुनै एउटा यस्तो क्षेत्र छैन, यो 3.5 वर्षमा हामीले गरेको कामका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने कुनै प्रकारको इन्टरनेसनल इन्डिकेटरहरू अन्तर्राष्ट्रिय स्तरमा सार्वजनिक गर्ने सूचकहरू, यो नेपालीले जारी गर्ने सूचकको कुरा गरे होइन, अन्तर्राष्ट्रिय रूपमा विश्वका विभिन्न संस्थाहरूले सार्वजनिक गर्ने सूचकहरूभित्र नेपालको हैसियत यो 3 वर्षको 3.5 वर्षको कार्यकालमा तल परे कुनै सूचक छैन। हरेक सूचकमा हामीले केही न केही प्रगति गरेका छौँ, सबैतिर प्रगति गर्ने। तर हाम्रो पार्टीका नेताहरू चाहिँ प्रचण्ड माधव नेपालहरू सरकारले केही गरेन भनेर गीत गाएको गाई गर्दाखेरि चाहिँ पार्टी जीवनमा समस्या के कारणले उत्पन्न भयो भन्ने कुराको जवाब त्यसमा भेटिँदैन। त्यस अर्थमा चाहिँ हामीले राम्रा काम गर्दाखेरि पनि त्यसको सन्देश जनताका बीचमा किन सम्प्रेषण हुन सकेन भन्दाखेरि हाम्रो पार्टीका मुख्य नेताहरू नै सन्देश सम्प्रेषण गर्ने कुराको कुचालक जस्तो बन्नुभयो। विद्युतको प्रवाहका लागि तामाको तार चाहिन्छ, त्यो तामाको तारलाई काटेर त्यसका ठाउँमा तपाईले अरू कुनै चिज राखिदिनुस्, विद्युत प्रभाव हुन्छ। पार्टीको नेतृत्वको सरकारले राम्रा काम गर्छ, नेता त्यसलाई रोक्न कोसिस गर्छ, संसदहरू त्यसलाई रोक्न कोसिस गर्छ। उसले राष्ट्रिय राजनीतिभित्र चाहिँ पार्टीले गरे राम्रा कुराहरूका बारेमा चर्चा गर्दैन। मेरो निर्वाचन क्षेत्रमा फलानु कार्यक्रम यो सरकारले राखेन, यो सरकार मुर्दाबाद भन्छ। एउटा पार्टीभित्र एउटा सांसदले, एउटा नेताले गर्नुपर्ने काम त्यही हो। उसले त आफ्नो गुनासाका कुराहरू हुन्थे भने त मन्त्रीसँग भन्न सक्थ्यो, प्रधानमन्त्रीसँग भन्न सक्थ्यो, पार्टीसँग भन्न सक्थ्यो। सार्वजनिक रूपमा चाहिँ सरकारलाई बदनाम गर्ने, आलोचना गर्ने कुरा के राम्रो कुरा थियो? हो, यो चिज हो। म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि हाम्रो पार्टीभित्र चाहिँ पुसपाँचको घटना चाहिँ ठिक थियो बेठिक थियो भन्ने अर्थमा चाहिँ छलफल बहस चलाउने कोसिस भयो, तर हामीले टुङ्ग्यायौँ। त्यो के हो त भन्दाखेरि पार्टीभित्रको अन्तर सङ्घर्षमा नेताहरूका हिस्सा कुण्ठा र चाहिँ स्वार्थी प्रवृत्तिका कारणले जे सङ्कट पैदा भएको थियो त्यो सङ्कटबाट पार्टीलाई जोगाउने प्रयासका रूपमा प्रतिनिधि सभाको विघटन थियो। प्रतिनिधि सभा विघटन नगरेको भए पार्टीलाई जोगाउने कुरा सम्भव हुँदैन थियो। आज हामी शानदार रूपमा पार्टीको महाधिवेशन गर्न किन सफल भयौँ भन्दाखेरि त्यो चुनौतीलाई हामीले सामना गरेका कारणले। यदि नगरेको भए कमरेड केपी ओलीलाई त साधारण सदस्यबाट पनि हटाइसकेका थियो नि त, आन्दोलन जोगिन्थ्यो। जसले काम गरेको छ उसलाई आन्दोलनबाट बाहिर पारेर अवसरवादी नेताको नेतृत्वमा पार्टी निर्माण गरे भए के हुन्थ्यो? पार्टीको भविष्य चौपट हुन्थ्यो। त्यस अर्थमा कुनै कमरेडहरूले हिजो नेताहरूले भनेका कारणले गर्दाखेरि प्रतिनिधि सभा विघटन कतै कमजोरी हो कि भन्ने कुरा हिजो लागेको थियो भने नेता ठुला नेताले भनेका कारणले लागेको थियो भन्ने बुझ्छु म चाहिँ। जब ठुला नेता नै खराब रहेछन् भन्ने कुरा पुष्टि भइसकेपछि, जब स्रोतै गलत छ भने त्यसले सम्प्रेषण गरेको सन्देश ठिक छ भन्ने कुरा ठान्नु भएको छ भने त्यसलाई सच्याउँ। कमरेडहरू जुन उद्देश्यबाट, जुन स्वार्थबाट, जुन स्रोतबाट गलत चिन्तनको सम्प्रेषण भएको थियो
त्यो ठाउँ नै एक्सपोज भइसक्यो। आज हेर्नु त सबै पत्र पत्रिकाका शीर्षक हेर्नु त अदालतले दुई पटक गरे फैसला पनि गलत हुन्छ भन्ने कुरा गरिया थियो। त्यो दुई पटक फैसला गर्ने श्रीमानहरूले त मन्त्रीमण्डलमा हिस्सा माग्दै रहेछन् भन्ने कुरा त आइसक्यो त। अब पनि बुझ्न केही बाँकी छ, फैसला कसरी हुँदो रहेछन् भन्ने कुरा बुझ्न अब केही बाँकी छ। त्यस अर्थमा राष्ट्रिय राजनीतिमा नेकपा एमाले जे गर्दै थियो गरिरहेको थियो जनताका बीचमा त्यसको प्रभाव सन्देश सम्प्रेषण भयो भने अब यो मुलुकमा कम्युनिस्टहरूको नेतृत्वलाई बाहिर पार्न सकिँदैन भन्ने मान्यताका आधारमा गरिएको षड्यन्त्रको कडीका रूपमा नेताहरूले गरेको साजिस थियो भन्ने कुरा प्रमाणित भइसकेका छ। अब त्यसमा हामी कोही कार्यकर्ताहरू हिजो केही ठानेका थियौँ भने अब त्यसलाई दिमागबाट हटाइदिउँ। त्यस अर्थमा मेरो कमेन्टसँग अनुरोध आग्रह के छ भनेर भन्दाखेरि हिजो हामी नेतालाई हेरेर आफूले विश्वास गरेको श्रद्धा गरेको नेताले भनेको कुरा सही होला भन्ने ठानेर पनि हामी कतिपय विभाजित भयौँ होला। अब त्यो अवस्था अन्त्य भयो। अब हाम्रो पार्टी एकताबद्ध छ र हामी यो हाम्रो पार्टीको नेतृत्वको पक्षमा केन्द्रित भएका छौँ र हाम्रो यो नेता एउटै छ, त्यो केपी शर्मा ओली हो, जसको वरिपरि हामी सबै केन्द्रित भएका छौँ र त्यसले नै नेपाल राष्ट्र निर्माण गर्छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। हो, हाम्रो पार्टीभित्र बहुपद छ, तर त्यो बहुपद अध्यक्ष अन्तर्गत अन्तर्निहित छ भन्ने कुरालाई बिर्स्यौँ भने कम्युनिस्ट पार्टी जस्तो हुन सक्दैन, त्यसले राष्ट्रको नेतृत्व गर्न सक्दैन भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र आफैले यो 4 वर्षमा गरेका काम को विस्तृत सूची तयार गरेर प्रत्येक पालिकालाई एउटा यो 4 वर्षमा, किनकि त्यो ठाउँमा केन्द्रले गरेका काम भए पनि प्रदेशले गरेका काम भए पनि त्यो तपाईँहरूको उपलब्धि हो, तपाईँहरूको स्थानीय सरकारको उपलब्धि हो। यो चिजलाई तपाईँहरूले सूत्रबद्ध गरिकन 4 वर्षका उपलब्धिहरू अथवा हाम्रो कार्यकालका उपलब्धिहरू भनेर एउटा चाहिँ पुस्तिका तयार गर्नुहोस्। त्यो पुस्तिका चाहिँ तपाईँहरूले गरेको कामका सन्दर्भमा उठेका प्रश्नहरूको जवाब दिने एउटा चाहिँ सामग्री बन्नेछ। यो तपाईँहरूले चाहिँ मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि अब तपाईँहरू फर्किसकेपछि गर्ने एउटा महत्त्वपूर्ण काम यही हुनेछ। यो हरेकले गर्नु होला, यो पार्टीको तर्फबाट निर्देशनै भयो। अर्को एउटा काम तपाईँहरूले के गर्नुहोस् भनेर भन्दाखेरि तपाईँ पछाडि आउने नेतृत्वका लागि सक्नुहुन्छ दीर्घकालीन योजना बनाउन अलिक समय लाग्ला। दीर्घकालीन योजनाको तयारीमा जुट्नु भएको छैन भने समय लाग्छ, तर 5 वर्षको लागि आउने नेतृत्वका लागि के कार्यक्रम अगाडि बढाउने भन्ने खालको कुरा तपाईँले तयार गरिदिनुहोस्। किनकि अहिलेको नेतृत्व भनेको चाहिँ सरकारको निरन्तरता, यो सरकारले आउने सरकारका लागि कार्यक्रम तयार गरिदिन्छ भन्ने अर्थमा चाहिँ तपाईँहरूले संस्थागत हिसाबले त्यो काम गर्नुभयो भने त्यसको फाइदा के हुन्छ भन्दाखेरि एउटा त आफ्नो ठाउँको विकासका सन्दर्भमा केही अधुरा कामहरू छन् तपाईँले गर्न चाहेका भने आउने योजनामा हालिदिनुहुन्छ। जे काम अहिले गर्नुभयो एउटा पुस्तिका मार्फत जान्छ, जे काम गर्न बाँकी छ भविष्यमा गर्ने भन्ने कुराको कमिटमेन्ट त्यो 5 वर्षको आवधिक योजना तयार गर्नुभयो भने त्यो योजनामा तपाईँले हालिदिन सक्नुहुन्छ। त्यसरी चाहिँ एउटा हाम्रो पार्टीको नेतृत्वले आफ्नो ठाउँ बनाउने कुराका सन्दर्भका बारेको दृष्टिकोण के हो भन्ने कुरा जनताका बिचमा डकुमेन्टेसन हुन्छ र त्यही चिज आउने नेतृत्वको चुनावी घोषणापत्र बन्छ। त्योभन्दा व्यवस्थित अरू केही चिज हुन सक्दैन। त्यस अर्थमा तपाईँहरूले यो 2वटा काम यो पार्टीको तर्फबाट तपाईँहरूलाई विशेष निर्देशन पनि हो र यो राज्यका तर्फबाट गर्नुपर्ने काम पनि हो। यो फेरि कुनै राजनीतिक आग्रहका आधारमा गरिएको कुरा होइन, यो कर्तव्यको कुरा हो। किनकि सरकारहरू भनेका अविच्छिन्न उत्तराधिकार संस्थाहरू हुन्। अहिलेको सरकारले आउने सरकारका लागि वातावरण बनाइदिन्छ भन्ने सिद्धान्त अन्तर्गत तपाईँहरूले यो काम गर्नुहुनेछ भन्ने कुरा राख्दै यो अवसरका लागि म आयोजक मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। लाल